हेलो स्टुडेंट, आज हामीले वेजिटेशन को बारे में यो वीडियो में डिस्कस करने छौं र वेजिटेशन में विभिन्न क्लाइमेटिक जोन अनुसार नेपाल में कति भाग में विभाजित गरिएको छ त त्यसको बारे में पनि हामी पढ्ने छौं। अब लागौं वेजिटेशन भनेको के त, अर्थात नेपाली में वेजिटेशनलाई के भनिन्छ त, वनस्पति भनिन्छ र वनस्पति भन्नाले बिरुवाको जीवनको सामूहिक शब्दलाई बुझाउँछ जसमा सबै बोट बिरुवा रुखहरू झाडीहरू घाँसहरू मसहरू जसलाई हामी नेपालीमा काई भन्छौं त्यसैगरी फनहरू टेरिडोफाइट्सहरू र अन्य जीवहरूलाई बुझाउँछ जुन एक विशेष क्षेत्र वा इकोसिस्टममा बढ्छ र फल्छ। सामान्यतया यसले पृथ्वीमा पाइने रमणीय जंगल फराकिलो घाँसे मैदानदेखि मरुभूमि र टुन्ड्रासम्मका वनस्पति र जीवन र उनका जीवनहरूका विभिन्न रूपहरूलाई समेट्ने गर्दछ। सो इफ वी टक अबाउट दि वेजिटेसन अफ नेपाल, हामीले नेपालको वनस्पतिको बारेमा कुरा गर्छौँ भने यो चाहिँ के छ त भन्दाखेरि 59 मिटरदेखि है धनुषाको मुसहरदेखि कतिसम्म त भन्दाखेरि 8848.86 मिटरसम्म अर्थात् माउन्ट एभरेस्टको टपसम्म चाहिँ यसले अल्टिट्युडनल रेन्ज कभर गरेको छ। र इन एडिसन टु दिस यो भन्दा के छ त भन्दाखेरि नेपाल इज टू डाइवर्साइन विदिन द स्मल जियोग्राफिकल एरिया। यो एकदमै के छ त भन्दाखेरि जैविक विविधतामा नेपाल एकदम धनी छ र एकदम सानो क्षेत्रमा पनि यसले के गर्छ त भन्दाखेरि एकदम एक्सट्रिम रेन्ज अफ क्लाइमेट है र एल्टिट्युड र सोइल क्रिएटिङ भर्टिकल जोन अफ नेचुरल भेजिटेसन एन्ड ह्याभ हाई डाइभर्सिटी अफ फ्लोरा। सानो क्षेत्रमा पनि यसले के छ त भन्दाखेरि विभिन्न किसिमका वनस्पतिहरूलाई ओगटेको छ। अब कुरा गरौँ बायोक्लाइमेटिक जोन अनुसार र अल्टिजन अनुसार के गरेको छ त भन्दाखेरि स्टेन्टनले 1972 क्लाइमेट र अल्टिच्युडको आधारमा नेपालको वनस्पतिलाई 5 भागमा विभाजित गरेका छन्। के त भन्दाखेरि एउटा ट्रपिकल जोन छ जसलाई हामी उष्ण क्षेत्र भन्न सक्छौँ र 1000 मिटरसम्मको उचाइलाई के भनिन्छ त ट्रपिकल जोन भनिन्छ। त्यसै गरी अर्को सब ट्रपिकल जोन छ जुन 1000 देखि 2000 मिटर उचाइसम्म पाइने गर्दछ। त्यसै गरी अर्को छ टेम्परेट जोन जसलाई हामी के भन्छौँ त समशीतोष्ण भन्ने गर्छौँ। त्यो चाहिँ कति उचाइसम्म हुन्छ त 2000 देखि 3000 मिटरको उचाइसम्म हुन्छ। त्यसै गरी अर्को छ सब अल्पाइन जोन। सब अल्पाइन जोन कति उचाइसम्म पाउँछ त 3000 देखि 4100 मिटरसम्म पाउँछ र अल्पाइन जोन चाहिँ 4100 मिटर भन्दा माथिको क्षेत्रहरूमा पाइने वनस्पतिहरू कुनमा पाइन्छ त अल्पाइन क्षेत्रमा पाइने गर्छ। अब यी क्षेत्रहरूको बारेमा हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ। जेनेरेट अनलिमिटेड मोडल पेपर्स, मजाले प्र्याक्टिस गर्ने, स्टार्ट टेस्ट एन्ड द्याट्स इट।